के राम्रो के नराम्रो राइट रङ राम्रो नराम्रो भन्ने चिज अनि अर्को त अब मान्छेको के भन्ने अब बानी बेहोराहरू मन पर्नु पर्छ होइन बानी बेहोराहरू मन परिसकेपछि मान्छे जस्तै जुठे जस्तै नराम्रो भए पनि मनपर्छ मनको कुरा सबै भन्न सकिँदैन कतिको माया गर्नुहुन्छ उहाँले सेटमा तपाईँलाई सेटमा म चाहिँ मलाई लाग्छ म संसारको सबैभन्दा सुखी खुसी मान्छे जस्तो लाग्छ र किन भन्दाखेरि म किन बच्चा हुन्छु काममा किन म त्यो सेटमा जाँदा पनि डिरेक्टर जस्तो त्यो गर्दिनँ उहाँको त्यो एउटा केयरिङ अनि त्यसपछि लभिङ हुन्छ www.mazzakotv.com रमाइलो छ गर्दा गर्दै अर्को अर्को यो छुट्टै पाटो समात्नु भयो सक्नुहुन्छ त जाला त भन्नुभयो अनि भित्र मनमा कता कता हुर्क्याउ भने तर एन्सर चाहिँ मैले दिएको थिएँ त्यो भएन जति दर्शकको माया चाहिँ छ नि पाइयो नि र अझै धेरै पाउनु छ धेरै गर्नु छ त्यो त हाम्रो ठाउँमा छ होइन र गिल्सिन युजको कुरा थियो गिल्सिन चाहिँ खासै युज गरेर रहेनछ एक ठाउँमा रहेछ त्यो ठाउँ चाहिँ गीत रहेछ छुट्टी भएको रहेछ छैन नि होइन गीतमा पनि योपालि खास त्यस्तो गिल्सिन एक ठाउँमा चाहिँ हाल्नु पर्यो मलाई त्यो एकदम हुकुक लाग चिसोले गर्दाखेरि अनि घरमा उसको बुढीले कराउँदाखेरि अलिक बढी रुन्छ ऊ त्यसमा चाहिँ खासै गिल्सिन अलिक बानी परिसकेको मान्छे अब यहाँ फिमेल आर्टिस्ट सोधौँ न तपाईँ त्यति राम्री हुनुहुन्छ त्यही माथि तपाईँ काजीको छोरी तपाईँले के विद्या थियो र त्यो के अरे जुठेलाई मन पराउनु पर्ने होइन यस्तो फर्स्टमा त अब म राम्री नराम्रीको त अब कुरा नगरौँ होइन त्यो भनेको के राम्रो के नराम्रो राइट रङ राम्रो नराम्रो भन्ने चिज अनि अर्को त अब मान्छेको के भन्ने अब बानी बेहोराहरू मन पर्नु पर्छ होइन बानी बेहोराहरू मन परिसकेपछि मान्छे जस्तै जुठे जस्तै नराम्रो भए पनि मनपर्छ उसले जुठे चाहिँ मलाई अरूहरूलाई जसै त्यो जतिसुकै मन नपरे पनि जुठे मेरो लागि राजा हो भनेर भन्न नजानेकी मात्रै हो कतिको माया गर्नुहुन्छ उहाँले सेटमा मैले गर्छु मैले उहाँलाई मात्रै होइन होइन अब लगभग लगभग यही हो जस्तो गीतको शब्द एकदमै माग्ने छ होइन अगाडि जुन शब्द त्यस्तो ठाउँमा जाउँ भनेर एउटा शब्द छ नि होइन त्यो ठाउँ चाहिँ कस्तो होला कल्पना गर्नुहोस् न उता मैले खोज्दैछु क्या त्यो ठाउँ मैले गीत सुनेपछि हाम्रो डिरेक्टर दिपेन्द्र भाइ मैले आजभन्दा
दस बाह्र वर्ष अगाडि म मेरिबासेमा चाहिँ स्पोर्टमा काम गर्दाखेरि दाईलाई भेटेको। त्यसपछि लगभग लगभग चिन्जान नजिक हुँदाहुँदै अहिले दाई हामी सँगसँगै काम गरिरहेका छौँ। दाईसँग काम गर्न पाउनु, रवि दाईसँग काम गर्न पाउनु, राजु दाई, बहिनी बहिनी सबैजनासँग उता बाबुराम सर हुनुहुन्छ, त्यो शब्द दाईले गीत सुनाउँदामै मैले चाहिँ त्यस्तो ठाउँ भने चाहिँ कहाँ हो दाई, त्यो त बुझ्नु पर्यो नि त, त्यस्तो ठाउँमा चाहिँ कहाँ हो कहाँ भयो क्या भने। यो विषयमा चाहिँ हाम्रो चाहिँ तिर्सना म्युजिकको चाहिँ प्रड्युसर डिरेक्टर बाबुराम दाईले आफैले लेख्नु भएको, त्यस कारण दाईले नै एन्सर दिनुहुन्छ कहाँ रहेछ त्यस्तो। सायद यस्तो होला जस्तो कथा अनुसार, जस्तो के छ त्यहाँ भन्दाखेरि, हाम्रो मिलन भगवान्लाई बिसायो दियो बाल्दा अँध्यारो बिसायो भन्दाखेरि, सायद हामी दुईजना त्यो क्यारेक्टर मिल्दाखेरि चाहिँ उसको घर परिवारलाई, उसको बाउलाई भन्छ नि समाजलाई एकदमै बिजाएको शैलीले चाहिँ समस्या पारेछ भने चाहिँ जिम्मलभन्दा धेरै टाढा जिम्मलले नदेख्ने कुनै यस्तो ठाउँ होला, त्यहाँ चाहिँ हामीलाई चाहिँ सहज रूपमा बाँच्न पाइयो, सायद त्यो ठाउँ भन्नेको होला सायद गीतको शब्दले जस्तो लाग्छ मलाई। कुन शब्द चाहिँ बढी तपाईँलाई एकदम मलाई यो फर्स्टकै यो जो नै यो सुन्दाखेरि नै मैले वाह कस्तो दामी शब्द यार भन्ने मलाई लागेको थियो क्या। जस्तो उज्यालो हुँदा त भगवान् त एक हिसाबले खुसी हुनुपर्ने हो नि त, तर भगवान्लाई झन् रिस उठ्यो अरे कि उज्यालो हुँदा दियो बाल्दा पनि भने क्या दामी लेख्नु भयो भने मैले दिपेन दाईलाई भनेको थिएँ। अब दिपेन दाई के बोल्नुहुन्छ कि आफ्नो बाबुराम दाईबाट सुरु गरौँ न। बाबुराम दाई आज बत्ती गएको एउटा कुरा, एउटा विशेष पोल खोलिदिनु पर्यो हजुरले, तपाईँले सङ्गत गरे अनुसार सबभन्दा खराब पानी के हो एउटा। यसको पनि म एन्सर दिन्छु किन बच्चा भयो भन्ने है अहिले भन्ने मेरो चाहिँ सुधार्नुपर्ने बानी राजु दाई पनि सायद त्यही नै होला होइन, इन्साले भन्दा पनि त्यही होला, अब रुक्मिलाले पनि त्यही भन्यो, अलिकति बच्चा जस्तो भयो भन्ने कुरा हो। म चाहिँ मलाई लाग्छ म संसारमा सबैभन्दा सुखी खुसी मान्छे हो जस्तो लाग्छ, र किन भन्दाखेरि म किन बच्चा हुन्छु काममा, किन म त्यो सेटमा जाँदा पनि डिरेक्टर जस्तो त्यो गर्दिनँ भन्दाखेरि, किन भन्दाखेरि बच्चामा केही पनि टेन्सन हुँदैन मान्छेलाई, एकदमै खुसी हुन्छ क्या बच्चामा, यहाँ रोइदियो बाबा मैले ल्याइदिइहाल्छ के गरिहाल्छ, त्यस कारणले गर्दाखेरि त्यो बच्चा बाला पाउन सकिएपछि मान्छेलाई एक हिसाबको टेन्सन, कामको प्रेसर, घर परिवार टेन्सन टेन्सन हुँदै जान्छ, त्यस कारणले गर्दाखेरि बच्चामा मान्छे एकदम खुसी हुन्छ। त्यस कारणले म अहिले जति वर्ष भए नि हुँदा पनि म बच्चा पढेछ, त्यस कारणले हजुर भनिदिउँ न कति वर्ष भयो, अब त्यो खासै त्यो ढाक्नु पर्ने उ पनि छैन, म 33 पुरा भएर 34 वर्ष लाग्यो अहिले होइन, खुलासा टेन्सनै भएन होइन, यो अब दाई जस्तो ढाक्ने त्यस कारणले गर्दाखेरि म खुसी छु, खुसी हुनको लागि बच्चापन छ मेरो, मेरो बच्चापन मलाई लाग्छ म जहिलेसम्म बाँचिरहन्छु त्यो बेलासम्म रहन्छ, त्यो बेलासम्म खुसी नै छोटो मिठो एकदमै एकदमै तपाईँ सबैजना क्लोज होइन, तपाईँको कारणले उहाँको घरमा झगडा पर्छ अरे सुधार्नु पर्ने कुराहरू भन्दा पनि राम्रा कुराहरू के छन् भन्नेतिर जाउँ न, केही पोल खोल्दैन आज अलिकति राम्रा सोध्नु नि, अब पोल खोल्न त अब के बाबु कति अब मेरो खोलिन्छ
कहाँबाट सुरु गरौँ भन्ने हुन्छ होइन कहाँ अलि क्यामेरा छ होइन पर्छ अब धेरै बोल्यो भने डिगीमा परिन्छ त्यही भएर धेरै बोली नै हाल अनि यस्तो छ सुधार्नु पर्ने कुराहरू त क्यामेरामा भनेर सुध्रिँदैन पहिलो कुरो भनौँ न पब्लिकमा भनेर सुध्रिने होइन अब हामी बच्चा छैनौँ उसले भन्यो बच्चा छौँ म भन्छु बच्चा होइन बच्चाको बाउ हो भनेको उसको भनाइको इन्टेन्सन कस्तो टाइपको थियो भने हामी सधैँ बच्चा भयो भने खुसी हुन्छौँ बच्चालाई कहिले तनाव हुँदैन जब जब बच्चा बढ्यो ठुलो भयो त्यसपछि तनाव सुरु हो उसको भनाइ हो भने सधैँ बच्चा भएर पनि जिन्दगी चल्दैन मेरो भनाइ हो हामी दुईजनामा अलिकति कुरा यतिमा मिलाएको छैन अलिकति सबै कुराहरू मिलिरहेको छ म चाहिँ के भन्छु भने होइन बच्चामा पनि ठिकै छ होइन काममा त सिरियस हुन्छ जस्तो एउटा छ भन्यो डिस्कसन भइरहेको बेलामा कसैले उताबाट पनि अलिकति धेरै आफ्नो ऊ पनि बोलिदियो भने अलिकति आफ्नो विचार पनि राख्यो अनि दुईतिर भयो भने दोहोरो भयो भने चाहिँ एकदमै धेरै छुट्छ त्यो एउटा कुरा चाहिँ सुधार्नु पर्छ त्यति हो अरू त्यस्तो त्यो चाहिँ उहाँको माइनस पोइन्ट नै हो भन्दा नि हुन्छ मलाई चाहिँ कुन अर्थमा भन्नुपर्दा उहाँको बिहेभियरहरू नै एकदमै राम्रो लाग्छ अनि उहाँको त्यो एउटा केयरिङ अनि त्यसपछि लभिङ त्यो हुन्छ एउटा लभली नेचर सरी म मोमो खाँदिनँ जुठी अभियसली यस्तो हुन्छ मेरो बाउलाई गएर मैले काहीँले छोरो मनपर्छ कि माइलो छोरो मनपर्छ भन्दा बाउले के एन्सर दिनुहुन्छ पक्कै पनि बल्छी र मेरो लागि जुठे पनि हल्का रमाइलो पनि बराबर हो मलाई एकजना हाम्रै कलाकारमध्ये एकजनाले सोध्नु भएको छ तपाईँलाई हल्का रमाइलोमा रमाइलो लाग्छ कि जुठेमा रमाइलो लाग्छ कसमा कुनमा काम गर्न मजा आउँछ भन्नुभएको थियो त्यो एकदम हाम्रो लागि चाहिँ एकदमै एकदमै घातक क्वेसन हो त्यो क्वेसनतिर हामी जानै छ होइन हाम्रो दुइटै छोराछोरी जस्तै माया गरेर हुर्काएको च्यानल हो सिरियल हो र हामीसँग जतिजना जोडिनु भएको छ उहाँहरूसँग हामी मिलेर काम गरेका छौँ अब त्यो कुरामा म बोल्नै चाहिँ ल धन्यवाद दादा अब रवि सर रवि दाइले अब तपाईँको तर्फबाट अनि मलाई एउटा कुरा एउटा अब दुई मिनट तिन मिनट मात्रै गीतको कुरा हो किनभने हामी अब गीतको विषयमा छौँ होइन त्यस कारण त्यस्तै हिसाबले बारेमा एउटा कुरा म एउटा कुरा यो जुठेको बारेमा सोध्नुभयो त्यो बारेमा भन्छु हुन त अब एक दुई वर्ष झिटो कान्छो हौ हामी यिनीहरू जतिसुकै बच्चा भए पनि आफ्नो काममा अत्यन्त अनुभवी छन् अत्यन्तै सिरियस छन् यो एउटा एकदमै म किनभने यो फिल्डमा अब यताउता गर्दा 40 वर्ष 2 महिना भइसकेछ अब त्यो ओभरटाइम गरेर होला है वर्ष त्यसै हो त्यस कारणले त्यो अनुभूतिले भन्छ कि यिनीहरू अत्यन्त सिरियस छन् किनभने एकातिर कमेडियन सिरियल एकातिर यो सिरियस है एउटा एउटा गोर्खाको एउटा कथामा एउटा चाहिँ घरको कहानीमा केन्द्रित भएर यिनीहरूले गरेको छन् त्यो दुइटा गर्न सायदै गाह्रो काम हो त्यस कारणले यसबाट के हुन्छ भने तपाईँहरू हामीहरू जस्तो सबै युवाहरूले देशको लागि समाजको लागि राष्ट्रको लागि केही पनि गर्न सम्भव छ भन्ने कुरा पनि यिनीहरूले प्रेरणा दिएका छन् किनभने यो दुइटा सिरियल एकैचोटि बनाउन चाहिने कुरा होइन अर्को कुरा चाहिँ यिनीहरू आफ्नो काममा पनि एकदम दत्तचित्त हुन्छन् र अरूहरूलाई अरू कलाकारहरूलाई सेवा गर्नलाई सहयोग गर्नलाई तिनीहरूलाई अभिनयको नेचुरल अभिनयको प्रेरणा दिनेहरूलाई पनि यिनीहरू जहिले पनि दत्तचित्त हुन्छन् सायद तिनीहरूले यिनीहरूको बिहेभियरले गर्ने तरिकाले नै
जुठेमा अरू कलाकारहरूले पनि नेचुरल भएर सकिरहेका छन् जस्तो मलाई लाग्छ। र तपाईँले पहिला धेरै वर्ष अगाडि गरेको क्यारेक्टर यो अहिले ऊ भएको छ क्या, उल्टेको छ कि आजभन्दा 28 वर्ष अगाडिको सिजनमा हुन त म त 33 वर्ष भयो तर साँच्चै कुरा मेरो राम्रो कुरा भने अविरल भएको चिन्ता त्यो त फेमस एउटा स्थिति हाम्रो मुखमा प्रसिद्धि अथवा रमेश विकलको कदामा थियो। कस्तो लाग्यो अहिले? राम्रो लाग्यो। त्यो त्यो टाइममा पनि तपाईँहरूले त्यस्तै स्टोरी प्ले गर्नुभएको थियो, अहिलेको टाइममा पनि यस्तै स्टोरीमा हामी हिँडिरहेको छौँ कि समाज परिवर्तन भएको छैन चाहिँ भन्न मिल्दैन, तर समाज परिवर्तनको रेसियो चाहिँ त्यति राम्रो छैन। हामी अहिले सहरमा बसेर मात्रै कुरा नगरौँ, अलिकति गाउँमा जाउँ। हामी यहाँबाट 20 किलोमिटर मात्रै काठमाडौँबाट पर गयो भने मिस भएको मान्छेलाई नहेर्ने भन्ने अझै पनि परम्परा बाँकी छ त्यहाँ है। तिनलाई हेर्नुहुन्न, तिनलाई छुनुहुन्न, अनि अनेक किसिमको यस्ता चिजहरू छ। त्यस कारणले यो चिजलाई निमित्यान्नै पार्नको लागि पनि जुठेले प्रयास गरेको जस्तो मलाई लाग्छ, र यो गीतले पनि त्यो प्रयासमा अलिकति साथ दिएको छ। रोएर हाँसेर हाँसेर सजिलो होला जस्तो, म जस्तो दुइटै हकारो मलो प्लस जुठे गर्दाखेरि रुँदा अलिक बढी भावनात्मक हुनु पऱ्यो होइन, त्यो चिजमा पुरै डुब्नु पऱ्यो जस्तो हकारो मलाई, त्यस्तो ठ्याक्कै त्यति धेरै डुब्नुपर्छ जस्तो लाग्दैन। हास्य चाहिँ लेख्न चाहिँ एकदम गाह्रो फेरि, तर एक्टिङ गर्न अलिक सजिलो हो हास्य, जुन यो जुन रुना धुना चाहिँ अलिक गाह्रै हुन्छ। प्रायः जस्तो मेरो यो यो हाम्रो फिल्ममा कुनै पनि क्यारेक्टरले मुख गिल्सिन खासै प्रयोग गर्दैन। लगभग मैले अहिलेसम्म लाग्छ कति हाम्रो एपिसोड आयो भन्दाखेरि 45-46 कति एपिसोड आयो, एक वर्ष भयो भनौँ न होइन, लगभग पुग्न पुग यो बिचमा म हरेक एपिसोडमा एक ठाउँमा कहीँ कहीँ रोएको छु होला होइन, लाग्छ मैले गिल्सिन हालेको छैन। गीतकार चाहिँ एउटा पर्दा पछाडिको हो, आज यत्रो क्यामेरा अगाडि यत्रो मान्छे अगाडि बस्दाखेरि चाहिँ मलाई कस्तो अनौठो अनुभूति भइरहेछ। अहिले पहिले यहाँ बस्दा बस्दै थाक्क कुहिनाले हान्नुभएको छ, म त मुटुमै भाग्नु लाग्यो छुट्टै हाल्नु होला। अनि त्यो हिसाबले खास मैले यो गीत एउटा तयार गरेँ, लेखेँ, बनाएँ, रेकर्ड गरौँ कि भन्ने हिसाबमा सरसल्लाह गर्दै अब रेकर्ड सघाउँ भइयो। म आफै पनि गर्थेँ, अहिले एकचोटि सम्झिनु पर्दा यो खास भिडियो गर्न रन्जिता दिदी, अब म जानलाई हाम्रो रन्जिता गुरुङ म्युजिक लोकदोरीको म्युजिक भिडियो अब टप मोडलमै पठाउँछ, उहाँहरू जानु भएको छ विदाई गर्ने बेला, हामी एयरपोर्टमै थियौँ अनि उहाँले हामीले गरौँ यो गीत दाई अब म जाने नि मेरो भयो भन्नुभएको थियो। मैले यसो विचार गरेँ, म अलिकति बिजी पनि भए हुनाले दिपेन्द्रजीको कामप्रति म अलिकति पहिल्यैदेखि चिन्जान थियो, काम गर्ने मौका पाइएको थिएन। त्यसपछि दिपेन्द्रजीलाई भेट्न बिहान म त्यो खरिबर लिएर गएँ अनि आर्टिस्टको हामी हजुर आफै गर्ने भन्नुभयो उहाँले, होइन म नगर्ने, म गर्ने भने त म आफैले ट्राइसन गरिहाल्थेँ, अब यो तपाईँको जिम्मा सबै भनेर हुने। अनि उहाँले त्यो मुसी गीत हेर्नु भएको छ भन्नुभयो, मैले अब समय व्यस्तताको कारणले हेरेर हिँड्छु। अनि जुठे हेर्नु भएको छ भने जुठे चाहिँ हेरेको छु, एक दुई भाग पुरै चाहिँ कम्प्लिट चाहिँ हेरेको छैन, एक दुई भाग हेरेको छु भनेर भन्यो। अनि त्यहाँ क्यारेक्टर हाम्रो बल्छी धुर्बे जुठिएको र जुनकिरी भन्ने हुनुहुन्छ, त्यो हेर्नुहोस् अनि म उहाँहरूसँग कुरा गर्छु, मलाई चाहिँ उहाँहरूलाई राख्नु पाए राम्रो हुन्छ भन्ने जस्तो लाग्यो भनेर दिपेन्द्रजीले भनिरहँदाखेरि घर गएर दुई भाग त्यो कति 39 र कति त्यो दुई भाग जुठी हेरिसकेपछि म एकचोटि फ्ल्यासब्याकमा गएँ सर र हेरेँ। जाँदाखेरि मैले त उहाँहरूलाई त्यो सिरियल त हेरेँ नि त्यति राम्रोसँग, उहाँलाई सम्झेर पनि गीत लेखिन्छु कि के आज मै मेल खायो भन्ने भयो कि मलाई। काजी बाबु त्यत्रो शोषण, उहाँको त फिल्म हेर्दैदेखि
ठ्याक्कै अब त्यसमा मिल्छ एकछिन है राखौँ अनि त्यसपछि मैले हुन्छ भनेर भने त्यो दिन बेलुका मैले जुठे भाग एकदेखि भाग सत्रसम्म हेरेँ दिनभरि घर बसेर त्यो गीत अब हामी के अरे भाग एकदेखि सत्रसम्म हेऱ्यौँ अनि भोलिपल्ट र पछिपल्ट कम्प्लिट गरेर अहिले चाहिँ त्यो उहाँहरूले प्रिमियरमा राख्ने बित्तिकै त्यो ठ्याक्कै 9 बजीतिर म टिभीमा हेर्थेँ नि युट्युबमा ठ्याक्क बसेर हेरिहाल्छु अनि त्यही सिलसिलामा चाहिँ उहाँहरूलाई एकदमै मैले जुठे र जुनकिरीकै क्यारेक्टरलाई मिल्ने शब्द ल्याइछु भन्ने भयो अनि खास चाहिँ एउटा समाजबाट अपहेलित भएको दुःख पाएको अब त्यो ठाउँमा बस्नै नसके हाम्रो यहाँ बस्दा बस्दा दिक्क भयो भने अब यहाँ नबसौँ यो ठाउँबाट धेरै टाढा जाउँ भन्ने हिसाब किताबको एउटा कन्सेप्टले लेखेको थिएँ अहिले भिडियोहरूलाई त गीतै के हो के हो अर्कै भयो म आफै अन्नभूमिमा छु धेरै धेरै धन्यवाद सम्पूर्ण भिडियोको टिमलाई यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।